तप से पावन होंगे धरती और गहरा आकाश। पांच तत्व में विचरेगा योगी जीवन का प्रकाश। तुम्हारे तप से पावन होंगे धरती और गहरा आकाश। पांच तत्व में विचरेगा योगी जीवन का प्रकाश। योग की दृष्टि से अब तुमको मन का मैल मिटाना है। करो तपस्या, अब करो तपस्या, करो तपस्या, अब करो तपस्या। जोड़ के अपना नाता शिव से, छोड़ के इस तन का अभिमान। देह से न्यारे आत्म रूप से करना है अब योग का दान। जोड़ के अपना नाता शिव से, छोड़ के इस तन का अभिमान। देह से न्यारे आत्म रूप से करना है अब योग का दान। योग की धारा बहती जाए, अमृत सबको पिलाना है। करो तपस्या, अब करो तपस्या, करो तपस्या, अब करो तपस्या। योग संजीवनी बूटी ऐसी जो अविनाशी राज दिलाए। राज ऋषि ही ऐसी अमूल्य मणि को अपने वश कर पाए। योग संजीवनी बूटी ऐसी जो अविनाशी राज दिलाए। राज ऋषि ही ऐसी अमूल्य मणि को अपने वश कर पाए। राजयोग के प्रभाव से संसार को होश में लाना है। करो तपस्या, अब करो तपस्या, करो तपस्या, अब करो तपस्या। योग तपस्या के बल से पावन युग फिर लाना है। करो तपस्या, अब करो तपस्या, करो तपस्या, अब करो तपस्या। ओम शांति, ओम शांति, ओम शांति। माघ 10, 2078 सोमबार को साकार मुरली छ। मुरली को मुख्य सारमा मीठे बच्चे 21 जन्म को लागि सदा सुखी बन्न यस थोरै समयमा देही अभिमानी बन्ने आदत बनाऊ।
आज बाबाले सारमा भन्नुभयो 21 जन्मको लागि सदा सुखी बन्नु छ भने त्यसको विधि बाबा भन्नुहुन्छ यो थोरै समयमा सङ्गमयुगमा हामीले आफूलाई आत्मा अभिमानी बन्नेको बानी बसाल्नु छ, संस्कार बनाउनु छ आत्मा अभिमानी बन्नेको। जति सङ्गमयुगमा हामी आत्मा अभिमानी बन्छौँ, देहको भानबाट टाढा जान्छौँ, त्यति नै जन्म जन्म 21 जन्म हामीलाई सुख प्राप्ति हुन्छ। प्रश्नमा छ दैवी राजधानी स्थापना गर्नको लागि हरेकलाई कुन चाहिँ सोख हुनुपर्छ? बाबाले दैविक दुनियाँको स्थापना गर्दै हुनुहुन्छ, साथसाथमा हामी बच्चाहरू त्यो कार्यमा सहयोगी। त्यो हुनाले हामी बच्चाहरूमा पनि कुन कुराको शौक हुन जरुरी छ त? उत्तरमा बाबा भन्नुहुन्छ सेवाको। ज्ञान रत्नको दान कसरी गर्ने यो सोख राख। हरेक आत्मालाई ज्ञान कसरी सुनाउने, कुन विधिले ज्ञान सुनाउने, कसरी ज्ञान सुनाए भनेपछि हरेक आत्मालाई मनपर्छ। माना यो शौक बाबा भन्नुहुन्छ ज्ञान रतन दान गर्नेवाला आत्माहरूमा हुन जरुरी छ। यो तिम्रो पतितलाई पावन बनाउने मिसन हो। हाम्रो मिसन नै के त? बाबा भन्नुहुन्छ हरेक तमो प्रधानलाई, पतित आत्मालाई पावन बनाउने। त्यसैले बच्चाहरूले राजाईको वृद्धि गर्नको लागि खूब सेवा गर्नुपर्छ। राजाई स्थापन हुँदैछ त त्यो स्थापनाको लागि हामीले खूब ज्ञान सुनाउने सेवा गर्नु छ। जहाँ मेला आदि लाग्छन्, मनुष्य स्नान गर्न जान्छन्, त्यहाँ पर्चा छापेर बाँड, सबैलाई सन्देश देऊ। सन्देश त हरेक स्थानमा गएर दिन सकिन्छ, तर बाबाले आज मेन जहाँ तीर्थस्थानहरू छ, जहाँ मनुष्य स्नान गर्नको लागि जान्छन्, गङ्गा स्नान गर्न, त्यो स्थानमा गएर ती आत्माहरूलाई सन्देश दिनको लागि बाबा भन्नुहुन्छ ज्ञान सुनाउनको साथसाथ पर्चा पनि बाँड भनेर भन्नुहुन्छ, जो कि त्यो आत्मालाई सन्देश लिनको लागि, बुझ्नको लागि सहज हुन्छ। गीतमा छ तुम्हें पाके हमने जहाँ पा लिया। ओम शान्ति। निराकार शिव बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी भव, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। हामी आत्मा हौँ, हामीलाई बाबाले पढाइरहनु भएको छ, बाबाले सम्झाउनु भएको छ। संस्कार सबै आत्मा नै हुन्छन्। जब माया रावणको राज्य हुन्छ अथवा भक्ति मार्ग सुरु हुन्छ, तब देह अभिमानी बन्छन्। फेरि जब भक्ति मार्गको अन्त्य हुन्छ अनि बाबा आएर बच्चाहरूलाई भन्नुहुन्छ अब देही अभिमानी बन, तिमीले जुन जप तप दान पुण्य आदि गरेका छौ त्यसबाट केही पनि फाइदा भएन। तिमीभित्र 5 विकार प्रवेश भएका हुनाले
तिमी देह अभिमानी बनेका छौ। रावणले नै तिमीलाई देह अभिमानी बनाउँछ। वास्तवमा तिमी देही अभिमानी थियौ। फेरि अहिले यो अभ्यास गराइन्छ, आफूलाई आत्मा सम्झ। हाम्रो वास्तविक स्वरूप नै ज्योति स्वरूप हो। तर जन्म मरणको चक्रमा आउँदा विकारले गर्दा रावणको वशमा भएर बाबा भन्नुहुन्छ हामीले आफ्नो स्वरूपलाई बिर्स्यौँ, भुल्यौँ। त फेरि अहिले बाबाले आएर हामीलाई आफ्नो स्वरूप स्मरण दिलाउँदै हुनुहुन्छ कि तिमी आत्मा हौ। र हामीले यो पुरानो शरीर छोडेर नयाँ लिनु छ। सत्य युगमा यी 5 विकार हुँदैनन्। देवी देवता जसलाई श्रेष्ठ पावन भनिन्छ, उनीहरू सदा आत्मा अभिमानी हुनाको कारणले 21 जन्म सदा सुखी रहन्छन्। फेरि जब रावण राज्य सुरु हुन्छ अनि तिमी परिवर्तन भएर देह अभिमानी बन्छौ, यी देवतालाई आत्मा अभिमानी र ती मनुष्यलाई देह अभिमानी भनिन्छ। निराकारी दुनिया त आत्मा अभिमानी र देह अभिमानीको प्रश्न उठ्दैन। त्यो त हो नै साइलेन्स वर्ल्ड। यी संस्कार यस सङ्गम युगमा नै हुन्छन्। तिमीलाई देह अभिमानीबाट देही अभिमानी बनाइन्छ। सत्य युगमा तिमी देही अभिमानी हुनाको कारण दुखी बन्दैनौ, किनकि तिमीलाई ज्ञान हुन्छ हामी आत्मा हौ। यहाँ त सबैले आफूलाई देह सम्झन्छन्। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले देही अभिमानी बन्यौ भने विकर्म विनाश हुन्छ। फेरि तिमी विकर्माजित बन्छौ। शरीर पनि छ, राज्य पनि गर्छौ, तर त्यति बेला तिमी आत्मा अभिमानी हुन्छौ। तिमीलाई यो जुन शिक्षा मिल्छ यसबाट तिमी आत्मा अभिमानी बन्छौ, सदैव खुसी रहन्छौ। आत्मा अभिमानी हुनाले तिम्रो विकर्म विनाश हुन्छ। देह अभिमानमा आउँछौँ, पाप कर्म हुन्छ। पाप कर्म नहुने प्लस भइसकेको पाप कर्म विनाश हुने विधि बाबा एउटै भन्नुहुन्छ, आत्मा स्मृतिमा रहने। त्यो हुनाले बाबाले हामीलाई बार बार स्मरण दिलाउनुहुन्छ कि तिमीले आफूलाई आत्मा सम्झिय भनेर। त्यसैले बाबा सम्झाउनुहुन्छ, मलाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ। उनीहरू गएर गङ्गा स्नान गर्छन्, तर त्यो कुनै पतित पावन त होइन, न योग अग्नि हो जसबाट विकर्ण विनाश हुन्छ। यस्ता मौका तिमी बच्चाहरूलाई सेवा गर्ने चान्स मिल्छ। यस्तो समय उस्तै सेवा। कति धेरै मनुष्य स्नान गर्न जान्छन्। कुम्भको मेलामा सबै ठाउँमा स्नान गर्छन्। कोही सागरमा, कोही नदीमा पनि जान्छन्। सबैलाई बाँड्नको लागि कति पर्चा छाप्नु पर्ने हुन्छ, खुब बाँड्नु पर्छ। पोइन्ट्स केवल यो नै होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विचार गर्नुहोस्। पतित पावन ज्ञान सागर र त्यसबाट निस्केका ज्ञान नदीहरूद्वारा पावन बन्न सकिन्छ वा
यस पानीको सागर र नदीद्वारा पावन बन्न सकिन्छ। यस पहेँलीलाई हल गर्यौँ भने सेकेन्डमा जीवन मुक्ति पाउन सकिन्छ। राज्य भाग्यको वर्षा पाउन सकिन्छ। यस्ता यस्ता पर्चाहरू हरेक सेन्टरले छापोस्। नदीहरू त सबै ठाउँमा छन्। नदीहरू निस्कन्छन् धेरै टाढाबाट। नदीहरू त जहाँ तहाँ धेरै छन्। फेरि किन भन्छन् यसै नदीमा स्नान गर्नाले पावन हुन्छौ। खास एक ठाउँमा यति खर्च गरेर दुःख गरेर किन जान्छन्? यस्तो त होइन एक दिन स्नान गरेर पावन भइहालिन्छ। स्नान त जन्म जन्मान्तर गर्छन्। सत्ययुगमा पनि स्नान गर्छन्। त्यहाँ त हुन्छ नै पावन। यहाँ त जाडोमा कति मेहनत गरेर स्नान गर्न जान्छन्। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ अन्धाहरूको लाठी बन्नु छ, आत्माहरूलाई जगाउनु छ। पतित पावन आएर पावन बनाउनुहुन्छ। त्यसैले दुखीहरूलाई बाटो बताउनु पर्छ। यी साना साना पर्चाहरू सबै भाषामा छापिएको हुनुपर्छ। 1,00,000 2 लाख छपाउनु पर्छ। जसको बुद्धिमा ज्ञानको नशा चढेको छ उनीहरूको बुद्धिले काम गर्छ। यी 2-3 लाख चित्रहरू सबै भाषामा हुनुपर्छ। ठाउँ ठाउँमा सेवा गर्नु छ। एउटै पोइन्ट मुख्य छ, आएर बुझ्नुहोस् सेकेन्डमा जीवन मुक्ति कसरी मिल्छ। मुख्य सेन्टरको ठेगाना पठाऊ। फेरि पढ्नु वा नपढ्नु। तिमी बच्चाहरूले त्रिमूर्तिको चित्रमा सम्झाउनु पर्छ। ब्रह्माद्वारा स्थापना अवश्य हुनु छ। दिन प्रतिदिन बुझ्दै जान्छन्। वास्तवमा विनाश त सामुन्ने खडा छ। यी झगडा आदि बढ्दै जान्छ। सम्पत्तिको लागि पनि कति झगडा हुन्छ। फेरि भएन भने मारामारी पनि गर्छन्। विनाश त सामुन्ने नै छ। जसले राम्रोसँग गीता भागवत आदि पढ्छन् उनीहरूले जान्दछन् वास्तवमा यो त अहिले पनि भएको थियो। त्यसैले तिमी बच्चाहरूले राम्रोसँग सम्झाउनु पर्छ कि पानीमा स्नान गर्नाले मनुष्य पतितबाट पावन बन्छन् वा योग अग्निले पावन बन्छन्। भगवानुवाच मलाई याद गर्नाले नै तिम्रो विकर्म विनाश हुन्छ। जहाँ जहाँ सेन्टरहरू छन् त्यहाँ विशेष मौकामा यस्ता पर्चाहरू निकाल्नुपर्छ। मेला पनि धेरै लाग्छन् जहाँ धेरै मनुष्य जान्छन् तर बुझ्न मुस्किलले कसैले मात्र। पर्चा बाँड्ने पनि धेरै चाहिन्छ जसले फेरि सम्झाउन सकोस्। यस्तो ठाउँमा उभिनुपर्छ। यो हो ज्ञान रतन। सेवाको धेरै सोख हुनुपर्छ। हामीले आफ्नो दैविक बादशाही स्थापना गर्छौँ। यो हो नै मनुष्यलाई देवता अथवा पतितलाई पावन बनाउने मिसन। यो पनि तिमीले लेख्न सक्छौ। बाबाले सम्झाउनु भएको छ मन मना भव। मन बाबामा लगाउने। मनले हर हमेसा बाबाको याद गरोस्। पतित पावन बेहदका बाबालाई याद गर्छौ भने विकर्म विनाश हुन्छ। यात्राको पोइन्ट पनि तिमी बच्चाहरूलाई बारम्बार सम्झाइएको छ। बाबालाई बारम्बार याद गर। सिमर सिमर सुख पाऊ।
तन का कलह कलेश सब मिटे तन के अर्थात तिमी एभर हेल्दी बन्छौ। बाबाले मन्त्र दिनुभएको छ मलाई सिमर अर्थात् याद गर। यस्तो होइन बसेर शिव शिव भन। शिवका भक्तले यसरी शिव शिव भनेर माला जप्छन्। वास्तवमा हो रुद्रमाला। शिव र शालिग्राम माथि हुनुहुन्छ शिव, बाँकी हुन् साना साना दाना अर्थात् आत्माहरू। आत्मा यति सानो बिन्दु हो। काला दानाहरूको पनि माला हुन्छ भने शिवको माला पनि बनेको छ। आत्माले आफ्नो पितालाई याद गर्नु छ, बाँकी मुखले शिव शिव बोल्नु पर्छ। शिव शिव भन्नाले फेरि बुद्धियोग मालातिर जान्छ। अर्थ त कसैले बुझ्दैनन्। शिव शिव भन्नाले विकर्म कहाँ विनाश हुन्छ र। माला जप्नेहरूसँग यो ज्ञान हुँदैन। जब सङ्गममा डाइरेक्ट शिव बाबा आएर मन मना भवको मन्त्र दिनुहुन्छ अनि मात्र विकर्म विनाश हुन्छ। भले मुखले शिव शिव भने पनि बाबा भन्नुहुन्छ त शिवको परिचय त छैन। परिचय नहुनाको कारणले मुखले भने पनि मन त शिवसित जुड्दैन नि। त त्यो मन शिवसित नजुट्नाको कारण, परिचय नहुनाको कारण हामीलाई प्राप्ति पनि हुँदैन, शक्ति प्राप्ति हुँदैन नि। त्यो हुनाले विकर्म विनाश नहुने हो। अब चिनेर जानेर बुझेर याद गर्छौँ भनेपछि त्यहाँ सम्बन्ध जुट्ने भयो। सम्बन्ध जुटेपछि प्राप्ति पनि हुने भयो। जहाँ प्राप्ति हुन्छ त्यहाँ परिवर्तन हुन्छ। त्यो अर्थमा बाबाले भन्नुभएको कि भक्तिमा शिव शिव भने पनि विकर्म विनाश हुँदैन भनेर। माला जप्नेहरूसँग यो ज्ञान हुँदैन। जब सङ्गममा डाइरेक्ट शिव बाबा आएर मन मना भवको मन्त्र दिनुहुन्छ अनि मात्र विकर्म विनाश हुन्छ। बाँकी त कसैले चाहे जतिसुकै बसेर शिव शिव भन्नुहोस्, विकर्म विनाश हुँदैन। जबसम्म परिचय छैन तबसम्म बाबा भन्नुहुन्छ जति रटन लगाए पनि त्यसले काम चाहिँ गर्दैन भनेर। काशीमा पनि गएर बस्छन्। शिव काशी भनिरहन्छन्। भन्छन् काशीमा शिवको प्रभाव छ। शिवका मन्दिर त धेरै भव्य बनेका छन्। यो सबै हो भक्ति मार्गको सामग्री। तिमीले बुझाउनु सक्छौ। बेहदका बाबाले भन्नुहुन्छ मसँग योग लगाउनाले तिमी पावन बन्छौ। बच्चाहरूलाई सेवाको शौक हुनुपर्छ। बाबा भन्नुहुन्छ मैले पतितहरूलाई पावन बनाउनु छ। तिमी बच्चाहरूले पनि पावन बनाउनेको सेवा गर। बाबाको कार्य पतित आत्मालाई पावन बनाउने। र बाबाले पनि भन्नुभयो कि हामी बच्चाहरूको पनि कर्तव्य के हो त, जुन बाबाको त्यो बच्चाको। त हामीमा पनि त्यो उमङ्ग उत्साह बाबा भन्नुहुन्छ हुनपर्छ कि हरेक आत्मालाई ज्ञान सुनाएर उमङ्ग उत्साह दिलाएर बाबासित बुद्धि कसरी जोड्ने, त्यो आत्मालाई पनि पावन बन्नेको प्रेरणा कसरी मिल्छ, यसको बाबा भन्नुहुन्छ शौक हुन जरुरी छ। पर्चा लैजाऊ र सम्झाऊ। भन
यसलाई राम्रोसँग पढ्नुहोस्। मृत्यु त सामुन्ने खडा छ, यो दुखधाम हो। अहिले एक पटक ज्ञान स्नान गर्नाले सेकेन्डमा जीवन मुक्ति मिल्छ। फेरि नदीहरूमा स्नान गर्न भट्किनको के आवश्यकता छ? हामीलाई सेकेन्डमा जीवन मुक्ति मिल्छ, त्यसैले सबैलाई सन्देश देऊ। नत्र कसैले कहाँ यस्तो पर्चा छपाउन सक्छ र? बच्चाहरूलाई सेवाको धेरै शौक हुनुपर्छ। यी जुन बनाइएका छन् ती सेवाको लागि हुन्। धेरै छन् जसलाई सेवाको शौक छैन। मैले कसरी सेवा गरूँ बुद्धिमा नै आउँदैन। यसमा धेरै राम्रो चमत्कारी बुद्धि चाहिन्छ, जसको खुट्टामा देह अभिमानको जन्जिर छ। उनीहरू देही अभिमानी बन्न सक्दैनन्। थाहा हुन्छ यिनीहरू गएर के पद पाउलान्। दया लाग्छ। सबै सेन्टरहरूमा हेरिन्छ को पुरुषार्थमा अगाडि बढिरहेका छन्। कोही त आँकका फुल पनि छन्, कोही गुलाबका फुल पनि छन्, कोही फलानु फुल हौ। हामीले बाबाको सेवा गर्दैनौँ भने बुझ्नुपर्छ हामी गएर अक्को फुल बन्नेछौँ। बाबाले त धेरै राम्रोसँग सम्झाइरहनु भएको छ। तिमीले हिरा जस्तो बन्ने पुरुषार्थ गरिरहेका छौ। कोही त सच्चा हिरा छन्, कोही काला पनि छन्। बाबाको बच्चाहरू फरक फरक किसिमको छ नि। बाबा भन्नुहुन्छ कोही अक्को फुल पनि छ, कोही गुलाबको फुल पनि छ। बाबाको ज्ञान पाएर ज्ञान मार्गमा आफू हिँड्ने र अरूलाई ज्ञान सुनाउनु पर्छ। मनमा सेवाको कुनै शौक नै नहुने त बाबा भन्नुहुन्छ त्यस्तो आत्मा भनेको अक्को फुल। कुनै उसमा खुसबु नै छैन, अक्को फुल जस्तै भयो, जसमा एकदम सेवाको उमङ्ग उत्साह छ, अरूलाई पनि सुनाउन पर्छ भन्ने छ। त बाबा भन्नुहुन्छ त्यो आत्मा भनेको गुलाबको फुल हो। र बाबाले भन्नुहुन्छ कि तिमी कस्तो पुरुषार्थ गरिरहेको छौ, एकदम चम्किनेवाला पुरुषार्थ गरिरहेको छौ हिरा जस्तो, या बाबा भन्नुहुन्छ कालो छ एकदम अँध्यारो जस्तो कस्तो छ। आफूले आफूलाई बाबा भन्नुहुन्छ हेर, ख्याल गर, चेकिङ गर आफ्नो। हरेकले आफ्नो ख्याल राख्नुपर्छ। म हिरा जस्तो बन्नु छ, आफैसँग सोध्नु छ म हिरा जस्तो बनेको छु। आफूले आफूलाई बाबा भन्नुहुन्छ सोध कि मेरो पुरुषार्थ कस्तो चलिरहेको छ। हिरा जस्तो बन्ने चलिरहेको छ या कालो कोइला जस्तो। आफूले आफूलाई बाबा भन्नुहुन्छ हेर, चेकिङ गर, सोध आफूले आफूसितै भनेर भन्नुहुन्छ। मिठे मिठे सिकिल दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चालाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बरमा देह अभिमानका जन्जिरहरूलाई काटेर देही अभिमानी बन। देह अभिमानको जन्जिरलाई काटेर बाबा भन्नुहुन्छ
आत्मा अभिमानी बन, देही अभिमानी बन। आत्मा अभिमानी रहने संस्कार बनाऊ। आत्मा स्मृति गर्ने यो पनि बाबा भन्नुहुन्छ। हामीले आफ्नो आदत बनाउनु छ, बानी बनाउनु छ। बानी छैन भनेपछि त्यो हुँदैन। त्यसकारण हामीले बार बार म आत्मा हुँ भनेर आत्मा स्मृति गर्नेको बानी बसाल्नु छ। दोस्रा नम्बरमा सेवा गर्न धेरै सोख राख। बाबा समान पतितलाई पावन बनाउने सेवा गर। सच्चा हिरा बन। हिरा बन्नको लागि बाबा भन्नुहुन्छ सेवा गर्नेको एकदम शौक हुन जरुरी छ। जति हामीले सेवा गर्नेको शौक राख्छौँ, बाबा समान हरेक आत्मालाई पावन बनाउनेको मनमा एउटा उमङ्ग उत्साह हुन्छ, त्यति नै बाबा भन्नुहुन्छ हाम्रो जीवन पनि हिरा जस्तै चमकदार बन्दै जान्छ। वरदानमा छ कर्म गर्दा न्यारा र प्यारा अवस्थामा रहेर हल्कापनको अनुभूति गर्ने कर्मातीत भव। आज बाबाले हामीले वरदान दिनुभयो कर्मातीत बन भनेर, र साथसाथै बाबाले यो पनि भन्नुभयो कि हामी कर्मातीत कुन समयमा बन्न सक्छौँ। हरेक कर्म गर्दा न्यारा र प्यारा रहेर एकदम हल्कापनको अनुभूति, कुनै पनि कर्मको हामीलाई बोझ हुँदैन भनेपछि बाबा भन्नुहुन्छ त्यो नै कर्मातीत अवस्था हो। कर्म गर्दा न्यारा र प्यारा अवस्थामा रहेर हल्कापनको अनुभूति गर्ने कर्मातीत भव। विस्तारमा छ कर्मातीत अर्थात् न्यारा र प्यारा। कर्म गर्यो अनि गरेपछि यस्तो अनुभव होस् मानौ केही गरेकै छैन, गराउनेवालाले गराइरहनु भएको छ। यस्तो स्थितिको अनुभव गर्नाले सदा हल्कापन हुन्छ। कर्म गर्दा तनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन। जति कार्य बढ्दै जान्छ त्यति हल्कापन पनि बढ्दै जाओस्। कर्मले आफूतर्फ आकर्षित नगरोस्। मालिक भएर कर्मेन्द्रियहरूबाट कर्म गराउनु र सङ्कल्पमा पनि हल्कापनको अनुभव गर्नु, यही कर्मातीत बन्नु। कर्मले हाम्रो मन बुद्धिलाई बोझिलो नबनाओस्। तब नै बाबा भन्नुहुन्छ हामी कर्मातीत बन्न सक्छौँ। र त्यसको लागि बाबाले भन्नुहुन्छ हामीले जति कर्म गरे पनि त्यो कर्म एकदम न्यारा र प्यारा भएर गर्ने। बल्ल कर्मको बोझ हामीलाई हुँदैन, त्यो बोझले आफ्नो तरफ खिच्न सक्दैन। स्लोगनमा छ सर्व प्राप्तिहरूले सदा सम्पन्न रह्यो भने सदा हर्षित, सदा सुखी र भाग्यवान बन्छौ। आज बाबाले स्लोगनमा भन्नुभयो कि भाग्यवान बन्नको लागि बाबाले विधि बताउनु भयो। हर हमेशा हर्षित रहने र सुखी पनि रहने, र हर हमेशा सुखी पनि रहने, हर्षित पनि रहने। त्यसको लागि बाबाले भन्नुहुन्छ हरेक गुण र शक्तिद्वारा आफूले आफूलाई हामीले सम्पन्न बनाउने, भरपुर बनाउने। जब हामी भरपुर हुन्छौँ, हरेक गुण शक्तिले सम्पन्न हुन्छौँ, तब नै सुखी पनि हुने र हँसिलो पनि हुने हुन्छ हाम्रो चेहरा। जब हामी हँसिलो हुन्छौँ, सुखी हुन्छौँ, तब नै संसारमा सबैभन्दा भाग्यवान बन्न सक्छौँ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। भाग्य बनाउने परमात्मा र भाग्य बिगार्ने स्वयं मनुष्य हो।
भाग्य बनाउनेवाला कोन हुँदो रहेछ त शिव बाबा। तर त्यो बनाएको सुन्दर भाग्यलाई पनि बिगार्नेवाला को रहेछ? हामी खुद मनुष्य। हामी मनुष्यले आफ्नो भाग्य आफै बिगारेको हो। किन शिव बाबाले त हामीलाई सुन्दर बनाएर यो संसारमा पठाउनु भएको थियो नि। त्यसकारण मम्मा भन्नुहुन्छ, अब यो कुरा त हामीलाई थाहा छ, मनुष्य आत्माको भाग्य बनाउने को हुनुहुन्छ अनि भाग्य बिगार्ने को हो। हामीले यस्तो भन्दैनौँ भाग्य बनाउने र बिगार्ने उहाँ परमात्मा नै हुनुहुन्छ। बाँकी यो अवश्य हो, भाग्य बनाउने परमात्मा हुनुहुन्छ र भाग्य बिगार्ने स्वयं मनुष्य हो। तर यो भाग्य बन्छ कसरी अनि फेरि गिरिन्छ कसरी, यस विषयमा सम्झाइन्छ। जब मनुष्यले आफूलाई चिन्छ र पवित्र बन्छन् तब बिग्रेको तकदिरलाई बनाउँछन्। मान्छेको तकदिर कुन समयमा बन्छ? मम्मा भन्नुहुन्छ, जब मनुष्यले आफूलाई चिन्छ, स्वयंको पहिचान हुन्छ। जब आफूलाई चिनिसकेपछि, आफ्नो अस्तित्वको बोध भइसकेपछि उसले जब त्यो बन्नेको पुरुषार्थ गर्छ, जब उसलाई म आत्मा हुँ, म पवित्र आत्मा हुँ, म सूक्ष्म आत्मा हुँ भन्ने थाहा भइसकेपछि सूक्ष्म बन्नेको मेहनत गर्छ भने त्यो आत्माको तकदिर के भयो? बन्यो। र तर जब हामीले बिग्रेको तकदिर भन्छौँ भने यसबाट साबित हुन्छ कुनै समयमा हाम्रो तकदिर बनेको थियो, जुन फेरि बिग्रेको छ। अहिले त्यही बिग्रिएको तकदिरलाई परमात्मा स्वयं फेरि आएर बनाउनुहुन्छ। जब कसैले भन्छन् परमात्मा स्वयं त निराकार हुनुहुन्छ, उहाँले तकदिर कसरी बनाउनुहुन्छ, यस विषयमा सम्झाइन्छ। निराकार परमात्मा कसरी आफ्नो साकार ब्रह्म तनद्वारा र अविनाशी ज्ञानद्वारा हाम्रो बिग्रेको तकदिर बनाउनुहुन्छ। यो ज्ञान दिने परमात्माको काम हो। बाँकी मनुष्य आत्माहरूले एक अर्काको तकदिर जगाउन सक्दैनन्। किन? बुतेको दियोले त जलाउन त सक्दैन, पहिला त आफू त बल्न पर्यो। त्यसकारण यो संसारमा सदा जगती ज्योत भनेको शिव बाबा हुनुहुन्छ, सदा पावन। त त्यो पावन पिताले पतित आत्मा भनौँ या बुझेको आत्मालाई पनि फेरि ज्ञान र योगको द्वारा जलाउने काम गर्नुहुन्छ। त्यसकारण मनुष्यले मनुष्यलाई जगाउन कहिले पनि सक्दैन। जगाउनेवाला, बनाउनेवाला भनेको हर हमेशा परमात्मा नै हुनुहुन्छ। एक अर्काको तकदिर जगाउन सक्दैनन्। तकदिर जगाउने र परमात्मा हुनुहुन्छ। त्यसैले त वहाँका यादगार मन्दिर पनि कायम छन् नि। अनेक नामले पूजा गरिन्छ, अनेक नामले याद गरिन्छ। त त्यो सबै नाम अनेक किन भयो भन्दा कर्तव्यको आधारमा। रूप एक छ परमात्माको, तर कर्तव्यको कारणले गर्दा अनेक नामले पूजा गर्ने, याद गर्ने गरिन्छ। यो छ आजको लागि चिन्तनको पोइन्ट। लवलीन स्थितिको अनुभव गरौँ। जुन समयमा जुन सम्बन्धको आवश्यकता हुन्छ त्यसै सम्बन्धले भगवानलाई आफ्नो बनाऊ। दिलैदेखि भन मेरो बाबा,
अनि बाबाले भन्नुहुन्छ मेरा बच्चा। जब हामीले दिलले बाबा भन्छौँ त बाबाले पनि दिलबाट मेरो बच्चा भनेर भन्नुहुन्छ। त्यसै स्नेहको सम्बन्धमा समाहित हो। यो स्नेहले छत्र छायाको काम गर्छ। यसभित्र माया आउन सक्दैन। जब दिलले बाबा भन्छौँ त त्यो दिलको पुकार नै बाबा भन्नुहुन्छ हाम्रो लागि छत्रको काम गर्छ। र त्यो छत्र यति शक्तिशाली हुन्छ जसको भित्र मायाको प्रवेशता, विकारको प्रवेशता हुँदैन। हामी हर हमेशा सेफ रहन्छौँ स्नेहको छत्रले। मुरलीको सारमा मिठी बच्ची 21 जन्मको लागि सदा सुखी बन्न यस थोरै समयमा देही अभिमानी बन्ने आदत बनाऊ। प्रश्नोत्तरमा दैविक राजधानी स्थापना गर्नको लागि हरेकलाई कुन चाहिँ शौक हुनुपर्छ? सेवाको। ज्ञान रत्नको दान कसरी गर्ने यो सोख राख। यो तिम्रो पतितलाई पावन बनाउने मिसन हो। त्यसैले बच्चाहरूले राजाईको वृद्धि गर्नको लागि खूब सेवा गर्नुपर्छ। जहाँ मेला आदि लाग्छ, मनुष्य स्नान गर्न जान्छन्, त्यहाँ पर्चा छापेर बाँड। सबैलाई सन्देश देऊ। ओम शान्ति। लगी लगन बस एक यही, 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 लगी लगन बस एक यही। हमें तपस्या करना है बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। हमें तपस्या करना है बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। तपस्या की मीठी मीठी लहरों के बीच में आओ खो जाएं हम अपने स्वरूप में। तपस्या की मीठी मीठी लहरों के बीच में आओ खो जाएं हम अपने स्वरूप में। दुनिया के आकर्षणों में, दुनिया के आकर्षणों में अब हमें ना रहना है, अब हमें ना रहना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। हमें तपस्या करना है बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही।
हमने लिया संकल्प आज अपने मन में, बनना तपस्वी हमें इस जीवन में। हमने लिया संकल्प आज अपने मन में, बनना तपस्वी हमें इस जीवन में। बाबा की शुभ आशाओं को, बाबा की शुभ आशाओं को अब हमें पूर्ण करना है, अब हमें पूर्ण करना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही, हमें तपस्या करना है, बन के तपस्वी मूरत साथी अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। प्रभु के नूर हैं हम, आसमां के हूर हैं, हमें इस जहां को पावन करना जरूर है। प्रभु के नूर हैं हम, आसमां के हूर हैं, हमें इस जहां को पावन करना जरूर है। वसुंधरा पर दिव्य रूप में, वसुंधरा पर दिव्य रूप में फिर से हमें उतरना है, फिर से हमें उतरना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही, हमें तपस्या करना है, बन के तपस्वी मूरत साथी अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही, हमें तपस्या करना है, बन के तपस्वी मूरत साथी अब अपने घर चलना है। लगी लगन बस एक यही, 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 लगी लगन बस एक यही।